विदेशमा ज्ञान र सिप हासिल गरिसकेपछि नेपालमै गएर राम्रा काम गर्ने युवाहरूको कथा खोजिरहेको छु। आजको कथा मार्दी हिमालको बेस क्याम्पबाट। नर्वेमा एक दशक जति समय बिताइसकेपछि किरण गुरुङ यति बेला नेपाल फर्किएका छन् र मार्दी हिमालको फेदमै एउटा राम्रो होटल सञ्चालन गरिरहेका छन्। धेरै युवाहरूलाई उत्साहित पार्न सक्ने किरणको यो कथा। 2009 म विदेश गएको थिएँ। 2009 म स्टुडेन्ट भिजामा चाहिँ तपाईँको युके गएको थिएँ। युकेको बसाइपछि तपाईँको युरोपको अन्य देशहरू हुँदै हाल नर्वेमा चाहिँ तपाईँको करिब 9 वर्ष जस्तो भयो भनौँ नर्वेमा बसाइ। हजुर, होइन, हामी युवाहरू कति विदेश गएका छौँ, अब हामीले विदेशमा बसेर हामीले आर्जन गरेको ज्ञानको कुराहरू भयो, सिपका कुराहरू भयो, आर्थिक कुराहरू, हरेक कुराहरू छ। अब हामी 5-10 वर्ष विदेश बसेपछि हामीले कति कुराहरू सिकेका हुन्छौँ, त्यो कुराहरू आफ्नै देशमा केही गराउन भन्ने मेरो एउटा इच्छा पनि हो। र दोस्रो कुरा, माथि नै बनाउनुको कारण चाहिँ तपाईँको बजारमा अब धेरै होटल रेस्टुरेन्टहरू व्यवसायहरू धेरै गर्नुभएको हुन्छ। अब आफ्नो गाउँपालिकामा गर्दाखेरि के हुन्छ भन्दाखेरि मलाई के सोचायो भने मैले होटलबाट मैले मात्रै कमाउने भन्ने पनि हुँदैन, मलाई मात्रै प्रफिट हुन्छ भन्ने पनि हुँदैन। जुन माथि होटल गर्दाखेरि गाउँघरमा गर्दाखेरि गाउँको पनि विकास हुने भयो, गाउँपालिकाको पनि राम्रो हुने भयो। र अर्को कारण भन्दा चाहिँ कस्तो छ भने मेरो जिजुबाजेहरू पहिला त्यो ठाउँमा दुःख गर्नुभएको भन्नुभएको थियो, उहाँहरू पनि विदेशीभन्दा अगाडि। र मलाई पनि कस्तो लाग्यो भने आफ्नो आफ्नो जिजुबाजेहरूले दुःख गर्नुभएको ठाउँ आफूले पनि हेरौँ न एक्चुली के रहेछ भन्ने जुन एउटा एट्याचमेन्ट छ, त्यो हिसाबले पनि मैले माथि व्यवसाय सुरु गरेँ भनौँ। डेली तपाईँको 15 to 2000 नेपालीहरू चाहिँ विदेशी भएको छ क्या हो। कति त बाध्यताले पनि जानुभएको छ, कति रहरले पनि तपाईँको विदेशमा कस्तो छ होला, म एक्चुली विदेश पुगेर आउँछु भन्ने सोच पनि हुन्छ। तर उहाँ पुगेपछि हामीले हाम्रो मात्रै नभएर कहीँ कतै हामीले आफ्नो देशको लागि पनि सोच्नुपर्छ जस्तो लाग्छ क्या। हामी विदेशी विदेशमा हुँदाखेरि त्यहाँको तपाईँको पब्लिकहरूले आफ्नो देशको लागि कति सोच्नुहुन्छ, त्यस्तै हामीले पनि बाहिर गएर आएपछि युथ मात्रै नभएर जति नै नेपालीहरू हुन्छ, हामीले सिकेको कुराहरू जति नै हुन्छ आफ्नै देशमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।